सर्वप्रथम त साथी डट कम लाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। र साथीहरू, यो चाहिँ पिकानट हो, यसलाई चुच्चे ओखर पनि भन्छ नेपालीमा। यो चाहिँ हाम्रो नेपालको ओखर फल्ने ठाउँमा फल्छ। हजार मिटरदेखिको 3,000-2,500 मिटरसम्मको हाइटमा राम्रोसँगले खेती हुन्छ। यो दाना चाहिँ मलाई किर्तिपुरको एकजना साथीले ल्याइदिनु भएको। यो 1 केजीको 3,000 रुपियाँ, 3 केजी लिएको छु मैले। यहाँ यो धेरै खोजी गरेँ मैले, यो नेपालमा किर्तिपुरतिर, चाहिँ काठमाडौँको किर्तिपुरतिर लगायत विभिन्न ठाउँमा चाहिँ अलिअलि कसै कसैले लगाएको छ र खोजी गर्दा थोरै थोरै भेटिन्छ। यो बिक्री गर्दैन धनी मान्छेहरूले, धनाढ्यहरूले पहिल्यै रोपेर आफूलाई खानुको लागि, आफ्नो स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर खानको लागि रोपेको चिज हो यो। जसले पायो त्यसले बेच्दैन, कसै कसैले 1 केजी आधा केजी दिन्छ। त्यो भाइलाई चाहिँ आफूले चिनेको साथीहरूकोमा फलेको भएर मैले ती अलिअलि 20 केजी जति खोजा ल्याइदिनुहोस् न भनेको। धेरै मान्छेलाई रिक्वेस्ट गर्दा पनि यो पाउनु सकेन। यो 3,000 रुपियाँ केजी, दुई खालको साइज हुन्छ। यो चाहिँ नेपालमा चाहिँ यो सानो खालको साइजको छ, तर यो मिठो हुन्छ होइन। अर्को अलिक ठुलो साइजको पनि हुन्छ, अझै ठुलो साइजको पनि हुन्छ, दुई खालको तिन खालको साइज हुन्छ यसको। यो चाहिँ अलिक सानो साइज हो। यो 1 केजीमा लगभग 150-200 वटा दाना जान्छ। यसको खेती पनि गर्न सक्यो भने धेरै राम्रो हुन्छ। यो चाहिँ यो साल बिक्री गर्न सकेन भने पनि अर्को साल बिक्री गर्न सकिन्छ, टेन्सन भएन। ओखर जस्तै बाँदरहरूले खासै धेरै दुःख दिँदैन यसलाई, चराहरूले चाहिँ दुःख दिन्छ, चराहरूले सुगाहरूले दुःख दिन्छ अलिक धेरै, नत्र बाँदरहरूले चाहिँ धेरै दुःख दिँदैन यसलाई। यो खेती गर्न सक्यो भने यसको बजार एकदमै धेरै महँगो छ। यो चाहिँ जिम गर्ने मान्छेहरू, स्वास्थ्यमा मेन्टेन गर्ने मान्छेहरूले धेरै खान्छन् होइन। एकदम महँगो भएको कारणले धेरै खेलाडीहरूले, जुन यो हुन्छ नि फुटबल खेलाडीहरू हुन्छ, जोसुकै खेलाडीहरूले यो धेरै खाँदाखेरि राम्रो हुन्छ भनेर खेलाडीहरूले धेरै खाने भएको कारणले यसको बजार उच्च छ, यसको बजार एकदमै महँगो छ। नेपालमा आजभन्दा 20-25 वर्ष अगाडि नै यो भित्रिएको भए पनि यसको विकास र उन्नति भएको छैन अहिलेसम्म। अब चाहिँ धेरै नर्सरीहरूले लिएर यसको वृद्धि विकास गरिरहेका छन्। हामीले यस्तो यो हाम्रो नेपालको पहाडी भेगको 1,000 मिटरदेखि जहाँ सुन्तला फल्छ, जहाँ कट्टुस, जहाँ ओखरहरू फल्छ, त्यहाँदेखि माथि हलुवा भेद होइन, नास्पतिहरू फल्ने ठाउँमा माथिल्लो भेगमा 1,000 मिटरदेखिको 2,200-2,300 मिटर, 2,400 मिटरसम्म राम्रोसँगले यसको खेती गर्न सकिन्छ। धेरै राम्रो छ, अलिक पारिलो घाम भन्दा पनि अलिकति सेपिलो ठाउँ भयो भने यसको लागि झनै राम्रो हुन्छ। सुक्खा, धेरै सुक्खा हुनु हुँदैन यसको लागि होइन, र पानी पनि जमिनु हुँदैन यो खेती गर्नको लागि। माटो जस्तो सुकै भए पनि हुन्छ, तर पानी जमिनु भएन र सुक्खा पनि हुनु भएन, त्यस्तो भएको ठाउँमा यसको खेती गर्न सक्यो भने अथाह सम्भावना छ, अथाह पैसा कमाउन सकिन्छ। किनभने हाम्रो पहाडी भेगमा बाटो बिग्रिने, के बिग्रिने सम्भावना हुन्छ। यो पटक बाटो बिग्रियो भने अब 1-2 महिनापछि बाटो आइजान्छ, बाटो बनिजान्छ, त्यसपछि बेच्छु अथवा त्यसपछि बेच्छु भन्दा पनि भयो। आँप, कटहर, सुन्तला, कागती अथवा नास्पतिहरू जस्तो आज पाक्छ, पाकेको 10-15 दिनभित्र, पाक्न थालेको अब एक हप्ताभित्र अथवा 2 हप्ताभित्र बिर्सकेन भने बिग्रिने सम्भावना हुँदैन। सुकाएर स्टोर गरेर वर्षौँपछि पनि बिक्री गर्न सकिन्छ। त्यो भएको कारणले यो पिकानट धेरै राम्रो हुन्छ, यो खानु पनि एकदमै मिठो हुन्छ। यो हातेले फुटाउन सकिन्छ, हातेले यो दुईवटा औँलाले यसरी कराक्क पार्दाखेरि कसरी गरेर पनि फुट्छ होइन। अनि अर्को कुरा के हुन्छ, हामीले गोजीमा बोकेर खाँदा पनि भयो, यत्तिकै खाने हो, ओखर खाए जस्तै खाने हो, एकदम मिठो हुन्छ। त्यो भएको कारणले गर्दा यसको बजार भाउ एकदम महँगो छ। अस्ट्रेलियातिर यसको ठुलो ठुलो फार्म हुन्छ, अमेरिकातिर ठुलो ठुलो फार्म छ, नेपालमा चाहिँ यसको फार्म अहिलेसम्म व्यवसायिक रूपमा गरेको छैन कसैले। यसको व्यवसायिक रूपमा खेती गर्ने भने धेरै सम्भावना छ, धेरै राम्रो छ। त्यो भएको कारणले गर्दाखेरि मैले यो तपाईँहरूको सामु यो भिडियो बनाएको हो। यो अब म माघमा रोप्छु, माघमा रोपेपछि फागुनमा उम्रन्छ अनि असार साउनमा बिक्री हुन्छ। मसँग बिरुवा यसको टन्नै छ, जति चाहिए पनि तपाईँहरूलाई उपलब्ध गराउन सक्छु। यसको यो चाहिँ सदाबहार होइन, पुष्माघमा यसको पात झर्छ होइन, दुईपटक यसको खेती गरेको ठाउँमा हामीले पुष्माघमा होइन कार्तिक मौसममा पात झर्छ। पात झरिसकेपछि यसको फेदमा हामीले विभिन्न अरू खेती पनि गर्न सक्छौँ, जस्तै तोरी खेती गर्न सक्छौँ, अनि कफीहरू खेती पनि गर्न सकिन्छ। यसको मुनि यो ऊहरू पनि खेती गर्न सकिन्छ, के भन्छ, अदुवा लसुनहरू पनि रोप्न सकिन्छ। त्यो भएर यो फाइदा छ, धेरै फाइदा छ। तपाईँहरूलाई पनि यसको बिरुवा चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोला। यस सम्बन्धी अझै विस्तृत रूपमा जानकारी चाहिएमा 98-60-87-40-54 मेरो नम्बर हो, त्यहाँ कन्ट्याक्ट गर्नुहोला भन्दै म दिपेन्द्र सुमाले बिदा हुन्छु। हस्त नमस्कार।